नमस्ते सबैजनामा, तपाईहरु सन्चै अनि आरामै हुनुहुन्छ होला। र आज पनि मैले नयाँ भिडियो ल्याएर तपाईहरुको सामु आइसकेको छु। के कस्तो लाग्छ आजको भिडियो? आजको भिडियोमा चाहिँ मैले दुईटा गाडी र अन्य बाइक स्कुटरहरु समेटेको छु। आजको भिडियो पनि अन्तिम सम्म हेरेर मलाई साथ दिनु होला। र यति भन्दै आजको भिडियो चाहिँ सिधै सुरु गरौँ है त। आज यस भिडियोको पहिलो बाइक रहेको छ पल्सर 220F। हेर्न सक्नुहुन्छ बाइक चाहिँ ब्ल्याक एन्ड रेड कलरमा छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लड्छ यो बागमतीको 97 रहेको छ। बाइक चाहिँ हेर्न सक्नुहुन्छ सुपर फ्रेस कन्डिसनमा छ। यो बाइकमा चाहिँ सिङ्गल स्क्र्याच पनि छैन, एकदम मेन्टेन गरेर चलाउनु भएको रहेछ। बाइक चाहिँ सुपर फाइन कन्डिसनमा छ भन्नुभएको छ। सिलप्याक इन्जिन रहेको छ है त। इन्जिनको पावरदेखि लिएर पिकअप सबै एकदम राम्रो छ भन्नुभएको छ। र लिने मान्छेलाई चाहिँ हजुरलाई चाहिँ केही पनि खर्चहरू चाहिँ आउने छैन। यो चाहिँ अहिलेसम्म जम्मा 17,000 किलोमिटर रन भएको बाइक हो। उहाँले चाहिँ यसलाई रिसेन्टली यसको चेन्ज स्प्रकेट र टायर पनि चेन्ज गर्नुभएको रहेछ। प्राइस राख्नुभएको छ यसको 2,00,000 मात्र, 2,00,000 चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ। त्यसमा नि थोरै केही नेगोसिएल चाहिँ अवश्य गरिदिनुहुन्छ। लोकेसन भन्यो शान्तिनगरमा रहेको छ। त्यसै गरी अर्को भने कम रेन्जमा NS200 पनि ल्याएको छु। यो चाहिँ ब्ल्याक कलरमा रहेको छ है त। लगभग 2012 मोडलको बाइक हो। लड्छु बागमतीको 55 रहेको छ। बाइक चाहिँ फुल्ली फ्रेस कन्डिसनमा छ। उहाँले चाहिँ रिसेन्टली ब्याक टायर चेन्ज गर्नुभएको रहेछ। ब्याक टायर चाहिँ 130 सेक्सनको हाल्नुभएको रहेछ। यदि हजुरलाई चित्त बुझ्दैन भने हजुरले चाहिँ चेन्ज पनि गराउन सक्नुहुन्छ। ओभरअल चाहिँ कन्डिसनमै छ। बाइकको इन्जिन पनि एकदम फाइन कन्डिसनमा छ। हजुरहरूले बडीदेखि लिएर यसको च्यासेसहरू फुल्ली फ्रेस पाउन सक्नुहुन्छ। काहीँ पनि डेन्ट पेन्टहरू यस्तो वाइल्डिङहरू चाहिँ छैन यो बाइकमा। प्राइस राख्नुभएको छ यसको 1,15,000, 1,15,000 चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ। र त्यसमा नि केही नेगोसिएल चाहिँ अवश्य गरिदिनुहुन्छ। र यो चाहिँ अहिलेसम्म जम्मा 30,000 किलोमिटर रन भएको बाइक हो। अर्को भने हामीसँग क्रस फायरको RM250 रहेको छ। यो चाहिँ 2018 मोडलको बाइक हो। लड्छु गण्डकीको 15 रहेको छ। बाइक चाहिँ फुल्ली ब्रान्ड न्यू कन्डिसनमा छ। हेर्न सक्नुहुन्छ यो बाइकमा सिङ्गल स्क्र्याच पनि छैन, सिङ्गल ह्यान्डेड बाइक रहेको छ। यो चाहिँ मोटार भर्जनमा रहेको छ है त। हेर्न सक्नुहुन्छ टायर पनि एकदम लगभग फ्रेस देखिन्छ। यो चाहिँ अहिलेसम्म जम्मा 8,000 किलोमिटर मात्र रन भएको बाइक हो। यो बाइकमा चाहिँ कम्प्लेनहरू चाहिँ केही पनि छैन, ट्याक्सहरू फुल्ली क्लियर भएर आउँछ। प्राइस राख्नुभएको छ यसको 4,90,000, 4,90,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र त्यसमा नि डिस्काउन्ट चाहिँ एभाइलेबल छ, हजुरहरूले चाहिँ हेभी डिस्काउन्ट पाउनुहुन्छ। लोकेसन भने पोखराको नयाँ बजारमा रहेको छ। अर्को भने टाटाको सुमो गोल्ड एक्स रहेको छ। यो चाहिँ 2016 मोडलको गाडी हो। गाडी चाहिँ एकदम राम्रो कन्डिसनमा छ। 4 टायर फ्रेस छ। आउटलुक्स पनि हेर्न सक्नुहुन्छ, यसमा केही पनि डेन्टहरू छैन, स्क्र्याचहरू कतै पनि छैन। फुल्ली रनिङ कन्डिसनमा रहेको छ यो गाडी चाहिँ। समस्याहरू चाहिँ केही पनि छैन भन्नुभएको छ। र हजुरहरूले चाहिँ यो गाडीको ट्याक्सहरू 2078 चाहिँ क्लियर नै पाउनुहुन्छ। र उहाँले चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ 19,75,000, 19,75,000 चाहिँ उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ। र यो गाडीको 11,75,000 चाहिँ फाइनेन्स रहेको छ। र अरू चाहिँ हजुरले क्यास नै गर्न सक्नुहुन्छ। हजुरहरूले चाहिँ फाइनेन्सको फेसिलिटी पनि रहेको छ है त। के कस्तो लाग्छ? थप जानकारीको लागि चाहिँ हजुरहरूले पर्सनल्ली कुरा गर्नुपर्ने हुनेछ। त्यसको लागि चाहिँ मैले नम्बर डिस्प्लेमा राखिदिएको छु। र लोकेसन भने इटहरीमा रहेको छ। अर्को भने हामीसँग टाटा सुपर एस रहेको छ। यो चाहिँ 2015 मोडलको गाडी हो। गाडी चाहिँ ठिकठाक कन्डिसनमा देखिन्छ। उहाँको चाहिँ यसको डेन्टहरू चाहिँ उत्केको रहेछ, तर हजुरहरूले चाहिँ केही पनि समस्या पाउनुहुने छैन। इन्जिन पनि फ्रेस कन्डिसनमा छ। लगभग 4 टायर पनि फ्रेस नै देखिन्छ। केही पनि समस्याहरू चाहिँ आउने छैन। र हजुरहरूले यसको इनर लुक्स पनि हेर्न सक्नुहुन्छ, ठिकठाक कन्डिसनमा छ। सिट कभरहरू चाहिँ हल्का वेयर एन्ड टियर भएको रहेछ। त्यसमा चाहिँ केही पनि समस्या हुने छैन। उहाँले चेन्ज गरेर अवश्य दिनुहुन्छ। प्राइस राख्नुभएको छ यसको 8,75,000, 8,75,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र त्यसमा नि केही सहमतिमा नेगोसिएल हुनसक्छ। नम्बर चाहिँ डिस्प्लेमा रहेको छ। अर्को रहेको छ सुजुकी जिक्सर। यो चाहिँ 2016 मोडलको बाइक हो। लड्छु बागमतीको 71 रहेको छ। हेर्न सक्नुहुन्छ बाइक चाहिँ म्याट रेड कलरमा रहेको छ। यो बाइकमा चाहिँ केही पनि समस्याहरू छैन। लगभग दुवै टायर फ्रेस देखिन्छ। यसमा चाहिँ इन्जिन पनि सिलप्याक नै रहेको छ है त। इन्जिनमा त्यस्तो समस्याहरू केही पनि छैन। यो चाहिँ 23,000 किलोमिटर रन भएको बाइक हो। खर्चहरू चाहिँ हजुरले केहीमा पनि गर्नु पर्दैन। र यसको ट्याक्स चाहिँ 2077 र 78 चाहिँ क्लियर नै रहेको छ। र हजुरले चाहिँ जुनसुकै बाइक स्कुटरहरू छ चाहिँ एक्सचेन्ज पनि गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ फेसिलिटी रहेको छ। प्राइस राख्नुभएको छ यसको 1,15,000, 1,15,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। र यदि हजुरहरूलाई यो भिडियो मन परिरहेको छ भने एउटा लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। अर्को भने हामीसँग एभेन्जर 220 रहेको छ। यो चाहिँ 2011 मोडलको बाइक हो। लड्छु बागमतीको 44 रहेको छ। बाइक चाहिँ फ्रेस देखिन्छ। योमा चाहिँ केही पनि खर्चहरू गर्नु पर्दैन। दुवै टायर फ्रेस छ। हजुरले चाहिँ यसमा सिङ्गल डिस्क पाउन सक्नुहुन्छ। इन्जिन पनि एकदम राम्रो कन्डिसनमा छ। यसको साउन्ड पनि एकदम स्मुथ छ भन्नुभएको छ। ट्याक्सहरू 2078 चाहिँ क्लियर नै पाउनुहुन्छ। पावर एन्ड पिकअप चाहिँ एकदम राम्रो छ भन्नुभएको छ है त। कन्डिसनमै छ ओभरअल चाहिँ। प्राइस राख्नुभएको छ यसको जम्मा 80,000, 80,000 चाहिँ उहाँले यसको प्राइस राख्नुभएको छ। र
प्राइसमा नि केही 5-7 हजार चाहिँ हजुरलाई डिस्काउन्ट भएर आउँछ। के कस्तो लाग्छ मन परे सम्पर्क गर्न सक्नुहुन्छ। अर्को भने हामीसँग सुपर स्प्लेन्डर रहेको छ, यो चाहिँ 2015 मोडलको बाइक हो, लर्चियो बागमतीको 64 रहेको छ। बाइक चाहिँ फ्रेस कन्डिसनमा छ, यो चाहिँ रिसेन्टली यसको टायर पनि उहाँले चेन्ज गर्नुभएको रहेछ। यो बाइकमा चाहिँ टुटफुटहरू केही पनि छैन, त इन्जिन पनि फाइन कन्डिसनमा छ। यो चाहिँ अहिलेसम्म जम्मा 30,000 किलोमिटर चाहिँ रन भइसकेको रहेछ, भनौँ न माइलेजको लागि पनि एकदम राम्रो छ। यो बाइक चाहिँ अफिस युजको लागि पनि एकदम कम्फर्टेबल रहेको छ, माइलेज पनि यसले 50+ नै दिन्छ भन्नुभएको छ अहिलेसम्म पनि। प्राइस राख्नुभएको छ यसको 95,000, 95,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। लोकेसन भने भक्तपुरमा रहेको छ है त। त्यसै गरी हामीसँग आइस्मार्ट रहेको छ, यो चाहिँ 2014 मोडलको बाइक हो, लर्चियो नारायणीको 30 रहेको छ। बाइक चाहिँ सिङ्गल ह्यान्डेड बाइक हो, यो बाइकमा चाहिँ स्क्र्याचहरू कतै पनि छैन, एकदम मेन्टेन गराएर राख्नुभएको रहेछ। वान ह्यान्डेड बाइक हो, ट्याक्सहरू फुल्ली क्लियर पाउनुहुन्छ र यसको प्राइस राख्नुभएको छ 90,000, 90,000 चाहिँ यसको प्राइस राख्नुभएको छ। लोकेसन भने यो नवलपरासीमा रहेको छ है त, नवलपरासीमा रहेको छ लोकेसन। यदि हजुरहरू नजिक हुनुहुन्छ भने पर्सनल्ली भेटेर थप कुराकानी अगाडि बढाउन सक्नुहुन्छ। र अर्को भने हामीसँग बेनेलीको 135 रहेको छ, यो चाहिँ 2017 मोडलको बाइक हो, लर्चियो बागमतीको 93 रहेको छ। बाइक चाहिँ एकदम राम्रो देखिएको छ, फन टु राइड रहेको छ। यो बाइक चाहिँ एकदम स्मुथ रहेको छ है त, इन्जिन पनि पावरदेखि लिएर पिकअप पुगे जति यो छ भन्नुभएको छ। र यसको चाहिँ सिल प्याक इन्जिन हो, केही पनि यसमा समस्याहरू चाहिँ छैन, रिपेयरहरू चाहिँ हजुरले केही पनि गर्नु पर्दैन, माइलेज पनि एकदम राम्रो छ। र यसले चाहिँ सिटीमा पनि 45+ नै माइलेज दिन्छ भन्नुभएको छ। र यसको सोरुम प्राइस भने अहिले 2,75,000 रहेको छ, र हजुरहरूले चाहिँ 1,35,000 यो बाइक लैजान सक्नुहुन्छ। त्यसमा नि केही थोरै केही नेगोसियल चाहिँ अवश्य गरिदिनुहुन्छ है त। र लोकेसन भने यो एकान्त कुनामा रहेको छ, के कस्तो लाग्छ यदि हजुरहरूलाई यो बाइक मनपर्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। अर्को भने हामीसँग पल्सर 150 रहेको छ, यो चाहिँ ब्ल्याक एन्ड रेड कलरमा छ है त। लगभग यो चाहिँ 2017 मोडलको बाइक हो, लर्चियो बागमतीको 88 रहेको छ। यो बाइकमा चाहिँ केही पनि समस्याहरू चाहिँ छैन, लगभग यो चाहिँ 17,000 किलोमिटर रन भएको बाइक हो। र रिसेन्टली उहाँले चाहिँ यसको टायर चेन्ज स्प्रकेट र कोन बेरिङ चाहिँ चेन्ज गर्नुभएको रहेछ। र हजुरले चाहिँ खर्चहरू चाहिँ केही पनि गर्नु पर्दैन, लगभग सोरुम कन्डिसनमै छ भन्नुभएको छ। सोरुमै लगेर सर्भिस गराउँदै आइरहनु भएको बाइक हो है त। प्राइस राख्नुभएको छ यसको 1,60,000, 1,60,000 चाहिँ यसको प्राइस कोटेड गर्नुभएको छ। आज यस भिडियोको अन्तिममा भने यामाको रेजेट रहेको छ, यो चाहिँ 2015 मोडलको स्कुटर हो, लर्चियो बागमतीको 66 रहेको छ। स्कुटर चाहिँ फाइन कन्डिसनमा देखिन्छ, स्क्र्याचहरू त्यति छैन यो स्कुटरमा, लगभग इन्जिन पनि एकदम राम्रो कन्डिसनमा छ, दुवै टायर फेस देखिन्छ। र ट्याक्सहरू चाहिँ 2078 चाहिँ क्लियर नै पाउनुहुन्छ। र प्राइस राख्नुभएको छ यसको 90,000, 90,000 चाहिँ उहाँले यसको प्राइस कोटेड गर्नुभएको छ। र त्यसमा नि केही नेगोसियल चाहिँ उहाँले अवश्य गरिदिनुहुन्छ है त। के कस्तो लाग्छ मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। आजको यस भिडियो पनि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मनदेखि धन्यवाद भन्न चाहन्छु। लगभग आजको अपडेट पनि यति नै थियो, हजुरहरूलाई के कस्तो लाग्यो मन पऱ्यो एउटा लाइक गर्न नबिर्सिनु होला। र तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर जोडिनु होला है त। र यदि हजुरहरूको पनि बाइक स्कुटर कार जे पनि सेल गर्नु छ पर्सनल्ली मलाई म्यासेज गर्न सक्नुहुन्छ, त्यसको लागि चाहिँ मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु, हजुरहरूले चाहिँ त्यहाँबाट मलाई सिधै कन्ट्याक्ट गर्नुहोला। यति भन्दै आजको लागि चाहिँ हस्त, धन्यवाद।